क्यामेरा
खिचेको छैन यिनीहरूले देखेको छैनन् भनेर चाहिँ हामीलाई चाहिँ पशुलाई जस्तै गोरु कुटाई कुटेको छ कि थुनेर गेट थुनेर कुटेको छ त्यो भ्यान त के को हामीलाई हाल्न पनि होइन त्यहाँ त भाटो रहेछ क्या हामीलाई कुट्नको लागि भाटो राखेको छ बाहिरबाट भाटो ल्याउँदा त मिडियाले देख्ने भए होइन त्यो भाटो चाहिँ भित्र ल्याइ पुऱ्याउनको लागि चाहिँ भ्यानभित्र उलिएको रहेछ कि हामीलाई चाहिँ हजुर यति मात्र कि हामीलाई त के सम्भव भन्यो भने अब हेम खत्रीलाई चाहिँ भित्रबाट बाहिर निकाल्ने अनि महाराजी र उहाँलाई गाडीमा राखेर पत्रकारले नदेख्ने हिसाबले चौकी पुर्याउने अनि उहाँ लगेर छलफल गराउने भनेर उभाउनु भएको छ के को उभाउनु गाडीभित्र पुर्याएर गेट बन्द गरेपछि त मलाई त गाडीले ठेकी ठेकी भित्र हानिसकेपछि म जति हान्छु त्यति भागेको छुइनँ मैले अपराध गरेको छु अपराधी हो मैले भाग्नलाई प्लिज यो प्रहरीलाई कारवाही हुनुपर्छ मेरो ज्यानमा जति चोट लागेको छ नि त्यसलाई त के म यस्तिकै छाड्दिनँ त्यो प्रहरी भयो भने त्यसको आमालाई के म त्यसलाई सोध कि कति दुखेको छ भनेर क्या यति नै त्यसको आमालाई मैले गएर हाने भने त्यसलाई कति चित्त दुख्छ मेरो बाउ आमा पनि होला नि मरेको छैन नि त होइन दिउँदैछ नि त मेरो लागि न्यायको निम्ति लड्ने धेरै महिला छ महिला मात्र नभएर पुरुष पनि छ म अन्यायमा परेको महिलाहरूको लागि पीडा बुझेर म साथ दिने मान्छे हो तर म पछि हट्दिनँ त्यसको निम्ति यसले मलाई जति पीडा छ नि प्रहरीले त्यो पीडा मैले आज म अपाङ्ग भए जस्तो भएको छ होइन यहाँ देखिरहनु पर्छ मलाई हिजो रातिसम्म रातभरि रुँगेर हस्पिटलमा उपचार गराउने मान्छेलाई म एकदमै धन्यवाद भन्न चाहन्छु कि जब कि उनीहरूले कुनै गरेको थिएन उहाँ अहिले तोडफोड गरेका थियो भनेर चाहिँ उहाँ जोगिन खोज्नु हुँदैछ कि तपाईँहरू पनि मिडियाकर्मी मेरै साथमा हुनुहुन्थ्यो त्यहीँ देखिरहनु भएको तोडफोड गरेको मैले त्यहाँ एउटा फुटेज मलाई देखाइदिनुहोस् र मैले प्रहरीमाथि हातपात गरेको र दुर्व्यवहार गरेको असली शब्द बोलेको मात्रै एउटा प्रमाण मसँग ल्याइदिनुहोस् म मलाई राज्यले मलाई कारवाही गरोस् म सजाय भोग्न तयार छु गृहमन्त्रीज्यू मलाई यति एउटा प्रहरीले एउटा के अरे महिलाहरूको लागि सुरक्षा दिनुपर्ने सुरक्षा दिने व्यक्तिले मलाई यति धेरै कुटपिट गरेको छ मेरो शरीरको निल दाम म तपाईँलाई देखाउन आउँदैछु राज्यले मलाई न्याय दिनुपर्छ र के अरे राज्यले नै प्रहरीलाई चाहिँ छानबिन गर्नुपर्छ यसको अनुसन्धान गरेर मलाई यसको निष्कर्ष दिनुपर्छ कि उहाँलाई कारवाही हुनुपर्छ यदि उहाँलाई कारवाही हुँदैन म आफै व्यक्तिगत हिसाबमा कारवाही गर्छु जब कि मैले बिना गल्ती बिना प्रमाण मलाई के कारणमा मलाई कुटिएको भन्ने कुरा चाहिँ मलाई स्पष्टीकरण चाहियो मलाई दुई दिनभित्र मलाई स्पष्टीकरण चाहिन्छ र मेरो शरीर आज म घाइते भएर मेरो खुट्टादेखि कम्मरदेखि उता चल्दै नचल्ने अवस्थामा म यहाँ शिथिल भएर बसेको छु र म आज टोइलेटसम्म जान सक्ने अवस्थामा छुइनँ मेरो दुईवटा नाबालक बच्चा ब्रेस्ट फिडिङ गर्छन् होइन म दुई नाबालक बच्चा बोकेर त्यहाँ हुलदुङ्गा गर्न लडाइँ झगडा गर्न र तोडफोड गर्न जान सक्ने महिला पनि होइन म एउटा पीडित महिला हो अन्यायमा परेको महिला हो त्यहाँ हामी तिनजना महिला जानु भनेको त्यहाँ हुलदुङ्गा गर्न जाने मान्छे भनेर भन्न मिल्दैन त्यसमाथि नाबालक दुईवटा बच्चा बोकेर जाने मान्छेलाई कस्तो हुलदुङ्गा गर्न आयो भनेर बुझिन्छ त्यो तपाईँहरूले पनि अनुसन्धान गरेर मलाई छान स्पष्टीकरण दिनुपर्छ म गृहमन्त्री मात्र नभएर कि मलाई कुट्नलाई त कतैबाट आदेश आयो होला नि त इन्सपेक्टरज्यूलाई फुली लाउनु भएको छ ड्रेस लाउनु भएको छ उहाँले कि आफ्नै मनमर्जी हिसाबले त मलाई त भाटे कारवाही त गर्नु भएन त उहाँलाई मैले त के लात हानेको थिएँ के बात लगाएको थिएँ केही गरेको थिएँ मलाई कुट्नलाई उहाँलाई कुट्नुभन्दा अगाडि मलाई के को आधारमा मलाई कुट्नुभयो त त्यसको मलाई एउटा निर्णय चाहिन्छ मलाई यसले यसो गरेको थिएँ त्यही भएर मैले यसलाई लट्ठी नै लट्ठी हानेर हानेको हुँ भनेर प्रमाण दियोस् अनि म त्यसको सजाय भोग्न सजाय त के उसको आठ भाटा होइन कि म गोली थाप्न तयार छु मेरो दुई बाल बच्चा सहित हामी जम्मा त्यहाँ तिनजना गएका हौँ हुलदुङ्गा लिएर गएका छैनौँ तिनजना हौँ भन्ने कुरा म सबै तपाईँलाई देखाउँछु मिडियाका कर्मीको साथीहरू पनि हुन्छ त्यहाँ दर्शकहरू सम्पूर्ण मिडियामा स्वागत छ र आज हामी पछिल्लो समय सामाजिक सञ्जाल तथा युट्युब मिडियामा एकदमै चर्चाको विषय बनेको हेमा दिदीको विषयमा कुराकानी गर्दैछौँ खास गरी माला शाहको घरमा माला शाहलाई एउटा सहयोग गर्नको लागि जाँदै गर्दा जो जर्नेल हेम खत्रीको घरमा उहाँहरू पुग्नु भएको थियो र त्यो क्रममा प्रहरीले उहाँहरूमाथि धरपकड गर्नुको साथै खास गरी अझ भनौँ हेमा दिदीलाई चाहिँ एकदमै निर्ममतापूर्वक एकदमै अलिकति पनि दया माया नभएर एकदमै पुरुष प्रहरीले कुटपिट गर्नुभयो र त्यसपछि चाहिँ अहिले यो विषय सामाजिक सञ्जालमा त चर्चाको विषय छ नै सँगसँगै जो आफूलाई राष्ट्रिय स्तरको मिडिया भनेर भन्न रुचाउने मिडियाहरूले पनि अहिले यो विषयलाई यो इस्युलाई चाहिँ उठाइरहेका छन् र आज हामी यो विषयमा कुराकानी गर्छौँ खास गरी खास त्यो दिन चाहिँ के भएको थियो हुन त त्यो फुटेजमा पनि हामी देख्न सक्छौँ एउटा उहाँको नाम चाहिँ देवी प्रसाद पौडेल हो जसले चाहिँ उहाँलाई आक्रमण गर्नुभयो अथवा कुटपिट गर्नुभयो र अहिले प्रहरी हेडक्वार्टरले पनि उहाँमाथि छानबिन सुरु गरिसकेको भनेर समाचारहरू बाहिरिएका छन्
र यसरी हामी कुरा गर्छौँ, खास त्यो दिन चाहिँ के भएको थियो यो घटनामा केन्द्रित भएर कुराकानी गर्छौँ र यसरी अहिले चर्चा भइरहँदा उहाँको हेल्थको अवस्था कस्तो छ यावत विषयमा कुराकानी गर्छौँ। दिदीलाई सर्वप्रथम स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद। अहिले कस्तो छ तपाईँको हेल्थ? अब मलाई एउटा इन्सपेक्टर जस्तो हुन्छ नि, उहाँले जुन ड्रेस लगाउनु भएको छ त्यो अनुसार चाहिँ यति दुर्व्यवहार गर्नुभएको छ कि म माथि यति अन्याय अत्याचार हुने गरी एउटा गोरु कुटाई कुट्नु भएको छ कि जबकि एउटा मसँग दुईवटा बच्चा चेपेको छु, एउटा हातमा अढाई वर्षको बच्चा डोर्याएको छु भनेदेखिको एउटा 10 महिनाको नानी काखमा भएको मान्छेलाई मात्र खेती खेती पिटिएको छ, ढोका थुनेर पिटिएको छ, उहाँले चाहिँ यो मुहामाथि धेरै नै अन्याय गर्नुभएको छ भन्ने मलाई लागेको छ होइन। अब त्यो त प्रत्यक्ष तपाईँहरूले टिभीमा मतलब इन्टरभ्यूमा देखिसक्नुहुन्छ, मिडियामा सबै भाइरल भइसकेको छ। इभन मैले उहाँलाई पिट्नुभन्दा अगाडि मैले उहाँलाई के दुर्व्यवहार गरेको छु र के अटेर गरेको छु र उहाँमाथि मैले नराम्रो हुने के हरकत गरेको छु, उहाँलाई अश्लील शब्द बोलेको छु कि उहाँलाई मैले कुटपिट गरेको छु कि हातपात गरेको छु कि अटेर गरेको छु कि, त्यसको प्रमाण त सायद प्रहरीसँग होला नि त। त्यति बेला मैले यहाँनिर रोकेँ, त्यहाँनिर तपाईँलाई पहिलो चाहिँ माला दिदीलाई चाहिँ प्रहरी भ्यान आएर लियो, भित्र नै कुटपिट गरिएको थियो होइन। त्यसपछि तपाईँहरू त्यहाँ जम्मा हुँदै गर्दाखेरि पछि फेरि तपाईँलाई लखेट्दै बाहिर ल्याएर फेरि तपाईँलाई दोस्रो चरणमा प्रहरी, हजुर दोस्रो टिपमा मलाई उठाइयो भनौँ न, त्यहाँ म अपराधी थिइनँ, मैले त्यहाँ तोडफोड पनि गरेको थिइनँ, उहाँ अहिले तोडफोड गरेका थियो भनेर चाहिँ उहाँ जोगिन खोज्नु हुँदैछ कि तपाईँहरू पनि मिडियाकर्मी मेरै साथमा हुनुहुन्थ्यो, त्यहीँ देखिरहनु भएको छ, तोडफोड गरेको मैले त्यहाँ एउटा फुटेज मलाई देखाइदिनुहोस् र मैले प्रहरीमाथि हातपात गरेको र दुर्व्यवहार गरेको अश्लील शब्द बोलेको मात्रै एउटा प्रमाण मसँग ल्याइदिनुहोस्, मलाई राज्यले मलाई कारवाही गरोस्, म सजाय भोग्न तयार छु। गृहमन्त्रीज्यू मलाई यति एउटा प्रहरीले एउटा के अरे महिलाहरूको लागि सुरक्षा दिनुपर्ने सुरक्षा दिने व्यक्तिले मलाई यति धेरै कुटपिट गरेको छ, मेरो शरीरको निल दाम म तपाईँलाई देखाउन आउँदैछु, राज्यले मलाई न्याय दिनुपर्छ र के अरे राज्यले नै प्रहरीलाई चाहिँ छानबिन गर्नुपर्छ, यसको अनुसन्धान गरेर मलाई यसको निष्कर्ष दिनुपर्छ कि उहाँलाई कारवाही हुनुपर्छ, यदि उहाँलाई कारवाही हुँदैन म आफै व्यक्तिगत हिसाबमा कारवाही गर्छु, जबकि मैले बिना गल्ती बिना प्रमाण मलाई के कारणमा मलाई कुटिएको हो भन्ने कुरा चाहिँ मलाई स्पष्टीकरण चाहियो, मलाई 2 दिनभित्र मलाई स्पष्टीकरण चाहिन्छ र मेरो शरीर आज म घाइते भएर मेरो खुट्टादेखि कम्मरदेखि उता चल्दै नचल्ने अवस्थामा म यहाँ शिथिल भएर बसेको छु र म आज टोइलेटसम्म जान सक्ने अवस्थामा छुइनँ, मेरो 2 नाबालक बच्चा ब्रेस्ट फिडिङ गर्छन् होइन, म 2 नाबालक बच्चा बोकेर त्यहाँ हुलदुङ्गा गर्न लडाइँ झगडा गर्न र तोडफोड गर्न जान सक्ने महिला पनि होइन, म एउटा पीडित महिला हो, अन्यायमा परेको महिला हो, त्यहाँ हामी 3 महिला जानु भनेको त्यहाँ हुलदुङ्गा गर्न जाने मान्छे भनेर भन्न मिल्दैन, त्यसमाथि नाबालक 2 बच्चा बोकेर जाने मान्छेलाई कस्तो हुलदुङ्गा गर्न आयो भनेर बुझिन्छ, त्यो तपाईँहरूले पनि अनुसन्धान गरेर मलाई छान स्पष्टीकरण दिनुपर्छ, म गृहमन्त्री मात्र नभएर कि मलाई कुट्नलाई त कतैबाट आदेश आयो होला नि त इन्सपेक्टरज्यूलाई, फुली लाउनु भएको छ ड्रेस लाउनु भएको छ, उहाँले कि आफ्नै मनमर्जी हिसाबले त मलाई त भाटे कारवाही त गर्नु भएन नि त, उहाँलाई मैले त के लात हानेको थिएँ के बात लगाएको थिएँ केही गरेको थिएँ मलाई कुट्नलाई, उहाँलाई कुट्नुभन्दा अगाडि मलाई के को आधारमा मलाई कुट्नु भयो त, त्यसको मलाई एउटा निर्णय चाहिन्छ, मलाई यसले यसो गरेको थिएँ त्यही भएर मैले यसलाई लट्ठी नै लट्ठीले हानेको हुँ भनेर प्रमाण दियोस् अनि म त्यसको सजाय भोग्न, सजाय त के उसको आठ भाटा होइन कि म गोली थाप्न तयार छु, मेरो 2 बच्चासहित हामी जम्मा त्यहाँ 3 गएका हौँ, हुलदुङ्गा लिएर गएका छैनौँ, 3 हौँ भन्ने कुरा म सबै तपाईँलाई देखाउँछु, मिडियाकर्मीको साथीहरू पनि हुन्छ त्यहाँ, हामीले कुनै तोडफोड गरेको छौँ, म एउटा प्लास्टिकको कुर्सीमा बसेको छु, मेरो भिडियो हेरिदिनुहोस् होइन, सबैजनाले हेरिदिनुहोस्, सबै आम महिला जनता नेपाली 3 करोड जनताले हेर्नुहोस् कि त्यहाँनिर भिडियोमा मैले कहाँ अश्लील शब्द बोलेको छु, कहाँ दुर्व्यवहार गरेको छु, त्यहाँ कहाँ गाली बेजर गरेको छु प्रहरीमाथि, प्रहरी आउनुभयो हामी त झन् सुरक्षा भयो भनेर फिल गरेको मान्छे त उल्टो ढोका थुनेर गेटभित्र भ्यान छिराएर भ्यानभित्र भएको लाठी निकालेर भए वर्ग मान्छेलाई त्यहाँभित्र थुनी थुनी पिरेको छ, त्यहाँ ढोका हेर्नुहोस् किन प्रहरीले र मिडियाको मान्छेलाई बाहिर निकालेर चाहिँ त्यहाँ महिलै महिलालाई मात्र एउटा पुरुष इन्सपेक्टरले महिलालाई त्यसरी हात लाउने हो, महिला प्रहरी हुनुहुन्थ्यो, महिला प्रहरीले किन हामीलाई कुट्नु भएन, पुलिस प्रहरीले किन कुट्नु भयो, यो यसको चाहिँ एकदम राम्रोसँगले छानबिन गरिदिनुहोस्। यहाँ महिला राष्ट्रपति हुनुहुन्छ, म भोजपुर जिल्लाकै हुँ, मेरो जिल्ला गृह जिल्लाकै राष्ट्रपति हुनुहुन्छ, म उहाँको
गेटमा गएर उहाँलाई भेटेर मेरो निलदाम देखाएर उहाँलाई माफी पनि दिन लायकको मेरो चोटपटक छैन के त्यति धेरै मैले यही यति नै चोटपटक उसलाई कुटिसक्दाखेरि म उहाँलाई माफी दिन चाहन्न यो माफी म दिनेवाला छैन उहाँलाई कारवाही होस् निलम्बन गरियोस् राज्यले यो राम्रोसँग छानियोस् यो निर्मला पन्त जस्तो बलात्कारीहरूलाई चाहिँ यसरी जुन गुपचुप गरेर समाधान गरेको छ नि अहिले केही गर्न नसकिन्छ तर यो तरिकाले चाहिँ म जान्न एउटा यो नेपालमा रहेको सबै महिला पीडित छन् के महिलाले न्याय नपाउने जहिले पीडितले मात्र धाउनुपर्ने चौकी प्रशासन के अपराधीलाई सजाय हुने हिंसा गर्नेहरूलाई कारवाही हुँदैन के महिला राष्ट्रपति भएको देशमा यही हो न्याय 50% चाहिँ महिलाहरूलाई अधिकार छ भने त खोइ त के भयो जहिले पीडक र अन्याय परेको मान्छे त जहिले चुप ल्याएर मुख बन्द गरेर चाहिँ कुरा खाएर पिठा खाएर अन्याय सहेर बस्नुपर्ने आज आम नेपाली महिलाहरू सबैजना आउनुहोस् जाउँ राष्ट्रपति महिला राष्ट्रपति विद्यादेवी भण्डारी हुन्छ र प्रधानमन्त्री अहिलेको केपी शर्मा ओली हुनुहुन्छ उहाँलाई गएर भेटेर मलाई गरेको अन्याय अत्याचार प्रहरीको लागि चाहिँ कारवाहीको माग गर्न भोलि नै हामी जाने हो र कारवाही गराएर छाड्नेछौँ किनकि केपी शर्मा ओलीज्यूले चाहिँ यसलाई चाहिँ राम्रोसँग छानबिन गर्नलाई चाहिँ म यहीँबाट चेतावनी दिन्छु कि यसरी महिलालाई पुरुष प्रहरीले के आन्दोलन गर्ने मान्छे हो म अपराधी हो मलाई समाउनलाई कुटपिट गर्न के मान्छे मारेको छौँ यत्रो यत्रो काठमाडौँमा अपराध गरेको मान्छेहरूलाई समाउँदैन तर त्यहाँ हामीले के अपराध गरेको छौँ 3 मिनट प्रहरी आयो अपराध गरेको ठाउँमा प्रहरी त्यति छिटो पुग्दैन त्यहाँ 3 मिनट प्रहरी कसरी आयो यहाँ पनि एकदम अनुसन्धान गर्नु जरुरी छ देवी प्रसाद पौडेल जो तपाईँलाई कुट्नु भएको थियो उहाँसँग चाहिँ प्रतिक्रिया लिएका थियौँ र प्रतिक्रिया लिँदा चाहिँ उहाँले चाहिँ अलिकति हुल उज्जत गर्न खोजेकोले अलिकति तोडफोड गर्न खोजेकोले चाहिँ हामीले चाहिँ त्यो सुरक्षाको लागि भन्दै अनि के सुरक्षाको लागि नियन्त्रणमा लिनलाई चाहिँ तपाईँहरू हटिदिनुहोस् बाहिर जानुहोस् बाहिर बस्नु यो हल्ला नगर्नुहोस् भनेर त्यहाँ हल्लै त गरेका थिएन के हल्ला गर्नुहोस् गर्नुभयो बाहिर जानुहोस् त भन्नु भएन उहाँले त्यहाँ के नियन्त्रणमा लिनुभयो मलाई त ड्याम किड्याम भाटै भाटाले आठ भाटा हान्नु लाग्छ इभन मेरो नाबालक 10 महिनाको छोरालाई सुद्धा भाटा हान्नु भएको छ पछाडि ढाडमा भनेपछि त्यहाँ कुन हल्ला थियो नियन्त्रणमा लिनै नसक्ने के 3 जना मान्छे महिलालाई नियन्त्रणमा लिन सक्नु भएन प्रहरीले बिहानै भित्र छ ए बिहानभित्र छिराइसकेपछि गेट बन्द गरेर केही शब्द दोहोरो डिस्कसन पनि भएको छैन है मेरो इन्सपेक्टर साहबज्यूसँग त्यहाँ फुटेज छ मजाले मिडियामा हेर्नुहोस् मैले त्यो इन्सपेक्टर साहबसँग कहाँनिर दोहोरो कन्भर्सेसन गरेको छु उहाँसँग कहाँ दुर्व्यवहार गर्छु पोइन्टली उहाँसँग अनुसन्धान गरेर आउँछु के उहाँसँग कहाँनिर लडाइँ लड्छु किनकि मैले उहाँलाई दोहोरो बातै गरेको छुइनँ मैले त एकै शब्द सुरुमा छिर्दा साथ उहाँहरू छिर्दै आउँदाखेरि भिडियो खिच्दै आउनु भएको थियो आएपछि सर होइन अब तपाईँलाई हामीलाई समाजमा पक्राउ पुर्जी छ भने देखाउनुहोस् लिएर जानुहोस् अदालतको पक्राउ पुर्जी होला प्रहरीको उजुरी होला लानुहोस् हामी भाग्दैनौँ यहाँ केही गर्न आएको छैन सकेसम्म पीडक र पीडितलाई राखेर चाहिँ हामी छलफल गराइदिउँ यदि हुँदैन उहाँ श्रीमान भेट्न आउनुभएको छलफल गर्नुहुन्छ यदि अब हुँदैन भने ठिक छ हामी जान्छौँ भन्दाखेरि उहाँले केही बोल्नु भएको छैन केही कुरा गर्नु भएको छैन एकदम बाहिर घर वरिपरि घुमी फोनमा लुकी बोलेको पनि तपाईँसँग फुटेज एकदम तपाईँसँग एकदम मजाले छ यो मैले पनि देखिरहेको छु मैले पनि भिडियो हेरेँ होइन मलाई कसरी कुटेको छ भन्ने कुरा पनि त्यहाँ पिटा खाएको त के अहिले यहाँ मलाई यति धेरै दुखेको छ होइन तर म उहाँलाई कुनै पनि हालतमा छोड्ने छैन यो राज्यले उहाँलाई निलम्बन गरेर कारवाही गरेन भने मैले राष्ट्रपतिको ढोका अगाडि म धरना बस्छु वर्ष धरना बसेर जान्छु जब कि एउटा प्रहरीले यस्तो अन्याय परेको पीडित महिलालाई चाहिँ यसले केही हलाउनु सक्दैन केही गर्नु सक्दैन भनेर यसरी पिट्न मिल्छ के उसको हतियार लाठी हो भन्दै पनि बिना निर्दोष बिना गल्ती लट्ठी नै लट्ठीले हान्ने उहाँले लट्ठी हान्दाखेरि मलाई शब्द के छ त प्रयोग गरे उहाँको के छ त प्रयोग किन कुट्नु भयो त मैले उहाँलाई के कुट्नलाई पनि त रिजन हुनु पऱ्यो नि त मैले कुरा खानुलाई पनि त ल मैले यसलाई यस्तो भनेको थिएन मैले कुरा खाएँ भने म चित्त बुझाउनु जब कि उहाँसँग मैले एक शब्द केही नै बोलेको छैन मलाई किन कुट्नु भयो उहाँले जुन सबक म सिकाउँछु उहाँले प्रहरी भएर म जस्तो बुझ्नै पढेको जानेको मान्छेले त यति अन्याय भोगिरहेको छु यहाँ महिला नेपालमा भन्दै म जस्तो अन्याय नपढेको कालो अक्षर भैँसी बराबर भएको महिलाहरूले कति अन्याय प्रहरीबाट हिंसा भोगिराख्नु भएको छ भन्ने कुरा त मैले धेरै नै देखेको छु तर पनि म प्रहरी विरुद्ध चाहिँ हाम्रै सेफ्टीको लागि हो प्रहरी हाम्रै साथी हुन् भनेर चाहिँ म उहाँसँग कहिले पनि नराम्रो बोल्ने गरेको थिइनँ तर मलाई आज प्रहरीबाट यति धेरै जुन उसको इन्सपेक्टरको 2 क्रस खुकुरीको फुली छ नि उहाँले जसरी फुलीको बल छ नि उहाँको आमाले जन्म दिएर नौरामको बल निकाली मलाई पिट्नु भएको छ नि तपाईँको आमा होला सायद मेरो पनि छोरा जन्मेको छ मैले पनि इन्सपेक्टर बनाएर तपाईँको छोरीलाई त्यसरी नै पिट्दाखेरि तपाईँले के भन्नुहुन्छ त्यतिखेर म तपाईँलाई एन्सर दिनेछु जस्तो यहाँनिर म
सायद अहिले चाहिँ के चाहिँ मलाई चाहिँ के लाग्यो भन्दा तपाईहरुलाई कुट्नकै लागि उनीहरुले थाहा छैन भनेर भित्र कुटिरहेको हो क्यामेराले खिचेको छैन इनाले देखेको छैनन् भनेर चाहिँ हामीलाई चाहिँ पशुलाई जस्तै गोरु कुटाई कुटिएको छ कि थुनेर गेट थुनेर कुटिएको छ त्यो भ्यान त के को हामीलाई हाल्न पनि होइन त्यहाँ त भाटो रहेछ क्या हामीलाई कुट्नको लागि भाटो राखेको छ बाहिरबाट भाटो ल्याउँदा त मिडियाले देख्ने भए होइन त्यो भाटो चाहिँ भित्र ल्याइ पुर्याउनको लागि चाहिँ भ्यानभित्र उलिएको रहेछ कि हामीलाई चाहिँ हजुर यति मात्र कि हामीलाई त के सम्भव भन्यो भने अब हेम खत्रीलाई चाहिँ भित्रबाट बाहिर निकाल्ने अनि महाराजी र उहाँलाई गाडीमा राखेर पत्रकारले नदेख्ने हिसाबले चौकी पुर्याउने अनि उहाँ लगेर छलफल गराउने भनेर उभाउनु भएको छ के को उभाउनु गाडीभित्र पुर्याएर गेट बन्द गरेपछि त मलाई त गाडीले छेकी छेकी भित्र हानिसकेपछि म जति हान्छ त्यति भागेको छुइनँ मैले अपराध गरेको छु अपराधी हुँ मैले भाग्नलाई प्लिज यो प्रहरीलाई कारवाही हुनुपर्छ मेरो ज्यानमा जति चोट लागेको छ नि त्यसलाई त के म यस्तिकै छाड्दिनँ त्यो प्रहरी भयो भने त त्यसको आमालाई के म त्यसलाई सोध कि कति दुखेको छ भनेर क्या यति नै त्यसको आमालाई मैले गएर हालेँ भने त्यसलाई कति चित्त दुख्छ मेरो बाउ आमा पनि होला नि मरेको छैन नि त होइन दिउँदैछ नि त मेरो लागि न्यायको निम्ति लड्ने धेरै महिला छ महिला मात्र नभएर पुरुष पनि छ म अन्यायमा परेको महिलाहरूको लागि पीडा बुझेर म साथ दिने मान्छे हो तर म पछि हट्दिनँ त्यसको निम्ति यसले मलाई जति पीडा छ नि प्रहरीले त्यो पीडा मैले आज म अपाङ्ग भयो जस्तो भएको छ होइन यहाँ देखिरहनु भएको छ मलाई हिजो रातिसम्म रातभरि रुँगेर हस्पिटलमा उपचार गराउने मान्छेलाई म एकदमै धन्यवाद भन्न चाहन्छु कि जब कि उनीहरूले कुटिसकेपछि प्रहरीले लगेर मेडिकल गर्नु त मलाई किन मेडिकल गर्नु हिजोको विषयमा तोडेको